आज लुम्बिनी फुटबल एकाडेमीको बच्चाहरूको फिटनेस टेस्ट हुँदैछ। कोचले सबै सेटअपहरू चाहिँ रेडी गराएर लाइनअप गराइसक्नु भएको छ। यहाँ चाहिँ सेटअप भएको छ फिटनेस टेस्टको लागि। सबै प्लेयरहरू चाहिँ रेडी पोजिसनमा बसिरहेको छ। एन्ड कोच कस्टिम उहाँ चाहिँ इजिप्टियन कोच हुनुहुन्छ। उहाँले चाहिँ लुम्बिनी फुटबल एकाडेमी चाहिँ हामीले दाङको घोराइमा अवस्थित छ। धेरैजनाहरूले सोधिराख्नु भएको हुन्छ यो कहाँ छ भनेर लोकेसन। र लुम्बिनी फुटबल एकाडेमी चाहिँ स्थापना भएको झन्डै 2 वर्ष पुग्न थाल्यो र हामीले आवासीय व्यवस्थासहित सुरुवात गरेको लुम्बिनी फुटबल एकाडेमी आज विभिन्न जिल्लाबाट आएर यहाँ प्रशिक्षण लिने, खाने, बस्ने र पढ्ने व्यवस्थासहित एकाडेमीमा हाल आई थिङ्क 24-25 जना चाहिँ हाम्रो बच्चाहरू हुनुहुन्छ। केही बच्चाहरू अहिले एकाडेमीबाट बिदामा हुनुहुन्छ, यहाँ आउनुभएको छैन। र हामीले नेपाली फुटबलको विकासको लागि ग्रासरुट लेभलबाट फुटबल कसरी सिकाउने र उनीहरूलाई कस्तो खालको ट्रेनिङहरू दिने भन्ने सोचले चाहिँ हामीले यो लुम्बिनी फुटबल एकाडेमीको स्थापना गरेका थियौँ। र अहिले पछिल्लो समय धेरै फुटबलको क्रेजहरू बढ्दैछ होइन। अब सानो बच्चादेखि लिएर विभिन्न राष्ट्रिय टिममा समेत अलिकति चासोको विषय भएको छ। त्यस कारणले गर्दाखेरि पनि अहिले हामीले नेपाली फुटबललाई चाहिँ कसरी अगाडि लैजान सक्छौँ भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। र विभिन्न समयमा हामीले लुम्बिनी फुटबल एकाडेमीमा फरक कोचहरू आए तापनि उहाँहरूले केही लामो समय दिन नसक्ने भएको कारणले गर्दाखेरि, किनकि हाम्रो देश नै यस्तै छ, धेरै कोचहरू एभाइलेबल हुनु हुँदैन। किनकि कोही आफ्नो जिल्लामा कोच गरिराख्नु भएको हुन्छ, कोही काठमाडौँ भ्यालीभित्र मात्रै हुनुहुन्छ अलिक प्रोफेसनली राम्रो कोचहरू। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीसँग इजिप्टबाट आउनुभएको कोच हुनुहुन्छ। उहाँ चाहिँ लामो समय नेपालमा बसेर आफ्नो अनुभवहरू लिइसक्नु भएको छ। योभन्दा पहिले उहाँले वालिङको वुमेन्स टिमलाई पनि हेर्नुभएको थियो। सँगसँगै उहाँ इन्डियामा पनि केही समय कोच गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ हामीले यो हप्तामा एकपटक चाहिँ उहाँहरूको प्लेयरहरूको चाहिँ फिटनेस टेस्ट, उनीहरूको फिटनेस कस्तो छ, के छ, उनीहरूको इम्प्रुभमेन्टहरू के छ, उनीहरू के कति सिकिरहेछन् भनेर चाहिँ फिटनेस टेस्ट हुने गर्दछ। त्यसको लागि चाहिँ आज उनीहरूको टेस्ट छ। त्यो टेस्टको लागि चाहिँ सायद मलाई पनि केही अहिले जिम्मेवारी दिनुभएको छ कोचले। म पनि उहाँलाई हेल्प गर्नेछु। अनि लुम्बिनी फुटबल एकाडेमीले अब चाँडै नै एडमिसन ओपन गर्दैछ नयाँ ब्याचको लागि। हामीले अब फाइनल इक्जाम, धेरै विद्यालयहरूको फाइनल इक्जाम सकिसकेपछि हामीले एडमिसन ओपन गर्छौँ। र एडमिसन यदि तपाईँले आफ्नो बच्चालाई फुटबलमा आफ्नो भविष्य देख्नुहुन्छ र फुटबलमा म मेरो बच्चालाई फुटबल खेलाडी बनाउँछु भन्ने सोच राख्नु भएको छ भने पक्कै पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामीले केही बच्चाहरूलाई छनौट गर्छौँ र उनीहरू यदि परिवारको सपोर्ट पनि छ र उनीहरूमा पनि फुटबल सिक्ने एउटा चाहना छ भने हामीले चाहिँ उहाँहरूलाई यहाँ यस एकाडेमीमा राखेर प्रोफेसनली हामीले फुटबल ट्रेनिङहरू दिने गर्दछौँ। अरू केही इन्फर्मेसन आवश्यक पऱ्यो भने पक्कै पनि तपाईँले कमेन्ट गर्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो बच्चाहरूलाई यसरी नै प्रोफेसनली ट्रेनिङमा जोइन गराउनुको लागि चाहिँ तपाईँहरूले केही हामीले पनि तपाईँहरूलाई सहयोग गर्नेछौँ र तपाईँहरूले पनि हामीलाई यसबाट पनि केही कुराहरू चाहिँ सेयर गर्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू सो मच।